पेरिस ओलम्पिकमा नेपालका पौडी खेलाडी एलेक्जेन्डर शाहले एक सय मिटर फ्री स्टाइलमा राष्ट्रिय रेकर्ड कायम गरेका छन् पेरिसला डिफेन्स एरिनामा उनले निर्धारित दूरी एक्काउन्न दशमलव नौ एक सेकेन्डमा पुरा गर्दै आफ्नै नाममा रहेको बाहन्न दशमलव एक सात सेकेन्डको कीर्तिमानमा सुधार गरेका हुन् राष्ट्रिय रेकर्ड कायम गरे, का गरे पनि उनले उनसाठ स्थानमा रहँदै पहिलो चरणबाट निभाइए यसअघि नै एक सय मिटर फ्री स्टाइलमा एलेक्जेन्डरको नाममा बान्न दशमलव एक सात सेकेन्डको कीर्तिमान रहेको थियो कुल दसवटा हिट्सको प्रतिस्पर्धा पश्चात सोह्र उत्कृष्ट खेलाडी अघिल्लो चरणमा पुगेका छन् पेरिस ओलम्पिकमा टेबल टेनिसका स्यान्टु श्रेष्ठ सुटिङकी सुस्मिता नेपाल जुडोकी मनिता श्रेष्ठ प्रधान पौडीकी डुबाना लामा र ब्याडमिन्टनका प्रिन्स दहाल पनि पहिलो चरणबाट नै बाहिरिसकेका छन् प्रिन्सले भने समूह चरणको अन्तिम खेल खेल्न बाँकी छ अब नेपालबाट सन्तोषी श्रेष्ठको प्रतिस्पर्धा मात्र बाँकी छ उनले म्याराथनमा प्रतिस्पर्धा गर्नेछन्